ऑनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परेला नि। विरोधीमाथि बेला बेलामा कठोर कटाक्ष र व्यङ्ग्य प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीको शैलीमा पर्छ। आफ्नो परिचित शैलीमै प्रधानमन्त्री ओलीले सोमबार सर्वोच्च अदालत, विपक्षी दल नेपाली कांग्रेस र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल मात्रै होइन आफ्नै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालमाथि पनि टिप्पणी गरेका छन्। तर कहिले प्रधानमन्त्रीलाई प्रेसले तपाईँ सम्बोधन गरेन भनेर त कहिले राष्ट्रपतिको मान भएन भनेर गुनासो गरिरहने ओली आफैले प्रयोग गरेको भाषा भने उनले तोकेको मर्यादाभित्र पर्ने खालको थिएन। 70औं मदन भण्डारी जन्म जयन्तीमा प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल लाज शरम पचेको मान्छे भनेर टिप्पणी गरेका छन्। नेपाललाई प्रधानमन्त्री बन्न प्रस्ताव गर्नलाई आफूलाई बौलाहा कुकुरले नटोकेको पनि उल्लेख गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रति पनि कठोर टिप्पणी गर्दै उनले भनेका छन् छेपारूले झै रङ फेर्ने मान्छे पनि उनले बताएका छन्। ओलीले कांग्रेसको शान्तिपूर्ण राजनीतिमाथि प्रश्न उठाउँदै कांग्रेसका नेताहरू नाथुराम गोडसेको खोजीमा लागेको आरोप पनि लगाएका छन्। यसबाहेक ओलीले इजलासमा प्रचण्ड पदको चर्चा हुँदा समेत सर्वोच्च अदालतमा न्यायाधीश मौन बसेको भन्दै आलोचना समेत गरेका छन्। यस प्रकारको ओली बाणीमा उपस्थित नेताहरूले ताली गडगडा रूपमा बजाएका थिए। एक अर्कालाई गाली गर्न र मान मर्दन गर्नमा प्राय सबै जसो नेताहरू अग्रसर देखिन्छन्। राजनीतिक दाउपेचमा आफू तल पर्दा वा कुनै अप्ठ्यारो पर्दा अरूलाई आरोप लगाउने नेताहरूको पुरानै बानी हो। तर देशको कार्यकारी प्रमुख आफै गाली गलौजमा उत्रेपछि अनेक प्रश्नहरू उठेका छन्। देशको कार्यकारी प्रमुखले एकै पटक विरोधी माथि किन कठोर र अमर्यादित प्रहार गरे होलान्? एमालेकै ओली निकट कतिपय नेताहरू अनौपचारिक कुराकानीमा भन्छन् जहिले जहिले आफूमाथि दबाव पैदा हुन्छ प्रधानमन्त्रीले देशको ध्यान अन्यत्रै मोड्न अरूमाथि आक्रमण गर्छन्। सोमबार प्रधानमन्त्री ओलीको अभिव्यक्ति पनि यसैको उदाहरण हो जस्तो लागेको छ। त्यसो भए ओली यति बेला के दबावमा छन्? ओली निकट ती नेता भन्छन् राष्ट्रिय राजनीतिमा केही महत्त्वपूर्ण घटनाक्रम विकसित भएका छन् जसले ओलीमाथि दबाव पैदा गरेको छ। उनका अनुसार सर्वोच्च अदालतमा सुनवाई चलिरहेको संसद विघटन सम्बन्धी मुद्दा फेरि पनि आफ्नो विरुद्धमा जाल भन्ने भए ओलीमा रहेको छ। पछिल्ला दिनमा मन्त्री परिषद विस्तारदेखि राजदूत नियुक्ति मापदण्डसम्म र नागरिकता अध्यादेशदेखि ढुङ्गा गिटी निकासीसम्मका ओलीका नीतिलाई अदालतले उल्टाइदिएको छ र यसको असर प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा पनि देखिन सक्ने त्रासले ओलीमा देखिएको निकट नेताहरूले बताउने गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको रिट माथिका सुनवाईमा विपक्षी गठबन्धनका वकिलहरूले राष्ट्रपति र प्रधानमन्त्रीको भूमिकामाथि गम्भीर प्रश्न उठाएका छन्। जबकि ओलीले संसद विघटन र प्रधानमन्त्री चयनको विषय राजनीतिक विषय भएकाले यसमा अदालतले हात हालेको भन्दै असन्तुष्टि जनाएका छन्। यतिसम्म कि सर्वोच्च अदालतले एमालेकै आन्तरिक विवादमा समेत ओलीलाई झड्का दिएको छ। केन्द्रीय कमिटी भङ्ग गरेर महाधिवेशन आयोजक कमिटी बनाउने ओलीको निर्णयलाई अदालतले वैध मान्न नसकिने अन्तरिम आदेश दिइसकेको छ। यस कारण ओलीले पुनः केन्द्रीय कमिटी बिउताउन असार 16 महाधिवेशन आयोजक कमिटीको बैठक बोलाएका छन्। विपक्षी गठबन्धनले मुद्दा बाहेक अन्य राजनीतिक गतिविधि पनि बढाइरहेको छ, यसले विपक्षी गठबन्धनलाई थप बलियो बनाउने सम्भावना देखिएको छ। मन्त्री परिषद विस्तार गर्ने निर्णय अदालतले खारेज गरिदिएपछि ओली र जसपा बीचको सहकार्यलाई लिएर आशंका पैदा भएको र यसले पनि उनी दबावमा परेको हुन सक्ने एमालेका अर्का नेताले बताएका छन्। एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूह विपक्षी गठबन्धनमा एउटा दल जसरी सहभागी छ र नेपालले पटक पटक गठबन्धनमाथि आफ्नो प्रतिबद्धता दोहोर्याइरहेका छन्,
यो समूहका एक नेता बधुराम भुसालले राष्ट्रिय सभामा स्वतन्त्र सांसदको हैसियतमा रहने भन्दै सांसद सचिवालयमा निवेदन दिएका छन्। आफूले नेतृत्व गरेको पार्टीमा यस किसिमको विग्रह देखिएकाले पनि ओली दबाबमा परेको देखिएको छ। ओलीको पछिल्लो अभिव्यक्तिलाई लिएर नेताहरूले प्रतिक्रिया पनि दिइरहेका छन्। सोमबार नागरिक समाजका अगुवा र बुद्धिजीवीहरूसँग गरेको छलफलमा दाहालले ओलीले तुच्छ स्तरको गाली गरेको देख्दा ओलीलाई बिचरा भन्न मन लागेको बताएका छन्। सोही कार्यक्रममा नेता नेपालले ओलीको भाषणको रेकर्ड राख्न लायक भएको भन्दै व्यङ्ग्य गरेका छन्। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माको प्रश्न रहेको छ, प्रचण्डसँग एमालेको एकता ठिक, काङ्ग्रेसको कुरा मुद्दामा मिल्दा बेठिक, साथ छँदा आन्द्रा गाँस्ने, साथ छुट्दा आन्द्रै निकाल्ने अलि अप्रिय भएन र अझ माधव नेपाल प्रतिको टिप्पणी शोभनीय मानौ कि दयनीय, सम्माननीय प्रधानमन्त्री विनम्रसँग सोच्छु, अभिव्यक्तिमा चरम आवेगको यो कस्तो भेरिएन्ट। विपक्षी गठबन्धनका एक नेता चाहिँ ओलीको यस किसिमको टिप्पणी दबाबमा पर्नुको नतिजा मात्रै हो कि उनी अर्को असंवैधानिक कदमका लागि माहौल बनाउँदैछन् भनेर आशंका व्यक्त गरेका छन्। यसैबीच नेकपा एमालेका नेता माधव कुमार नेपालले प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भाषण रेकर्ड गरेर राख्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले बालुवाटारमा मदन भण्डारीको जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा नेता नेपाल प्रति कटाक्ष गरेका थिए। नेता नेपाललाई प्रधानमन्त्री दिन आफूलाई बौलाहा कुकुरले टोकेको छ र भन्ने अभिव्यक्ति प्रधानमन्त्री ओलीले दिएका थिए। प्रधानमन्त्रीको उक्त अभिव्यक्ति दिएको केही समयपछि संघीय संसद भवनमा विपक्षी गठबन्धनले बुद्धिजीवीहरूसँगको छलफलमा नेता नेपालले प्रधानमन्त्रीले बोलेको कुरा रेकर्ड गरेर राख्न बताएका थिए। नेता नेपालले राम्रो प्रणाली मात्र भएर नहुने र संस्कार चाहिने बताएका थिए। प्रधानमन्त्री ओलीमा संस्कार नभएको उनको टिप्पणी थियो। उहाँको भाषण रेकर्ड गरेर राख्नु होला, राम्रा राम्रा कुरा बोल्नु भएको होला, म पनि खोजिरहेको छु, भाषण ध्यान दिनुपर्ने रहेछ, नेता नेपालले भने बौलाहा कुकुरले टोकेको छ भन्ने कुरामा ध्यान जाओस्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डले संसद पुनर्स्थापना हुन्छ र सरकार बनिहाल्छ भनेर ढुक्क हुने अवस्था नरहेको बताएका छन्। विपक्षी गठबन्धनका शीर्ष नेताहरूले सोमबार नागरिक समाजका अगुवा र बुद्धिजीवीहरूसँगको छलफलमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अदालतबारे कुनै टिप्पणी नगर्ने पनि बताएका छन्। तर सरकार पक्षले अदालतलाई दबाब र प्रभावमा पार्न खोजेको भन्दै उनले भनेका छन्, अर्को ठूलो खेल चलिरहेको गन्ध आइरहेको छ, संसद पुनर्स्थापना भइहाले पनि पुनर्स्थापना नहुनु भन्दा रद्दी हुन सक्छ, संसद पुनर्स्थापना हुन्छ र सरकार बनिहाल्छ भनेर ढुक्क हुन नहुने प्रचण्डले बताएका छन्। तर कोभिड-19 महामारीका कारण सडकमा आउने अवस्था नरहेको भन्दै उनले खबरदारी गरिराख्न पनि आग्रह गरेका छन्। यसैबीच दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि झन संकटमा पर्दै गएका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना निर्णयहरूको बचाउ गर्न विपक्षी गठबन्धनका नेताहरूमाथि मात्र होइन संसद र सर्वोच्च अदालतको नेतृत्व प्रति समेत गाली गलोज र आक्षेप लगाउन थालेका छन्। उनको स्वभावमै तीखो बोल्ने तर पछिल्ला दिनमा बोलेको लय झन बदलिएको छ, जबकि धेरै पटक बोल्दा र लेख्दा प्रयोग गर्ने भाषाको शिष्टता प्रति उनी नै बुद्धिजीवी लेखक लगायतलाई प्रशिक्षणको शैलीमा सिकाउन खोज्थे। ओलीको बोलीको सीमाको कुन तहमा पुगेको छ भन्ने पछिल्लो उदाहरण हो उनले आफ्नो विरोधी कित्तामा रहेका नेता, सर्वोच्च अदालतका न्यायाधीश र संसदका सभामुख प्रति सोमबार गरेको टिप्पणी। एमाले नेता कार्यकर्ताले आफ्नो वैचारिक धारको आदर्श व्यक्ति मानेका मदन भण्डारीको 70औं जन्म जयन्तीका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले प्रत्येक व्यक्तिको नाम गितेर टिप्पणी गरेका थिए। भण्डारी आफ्नो राजनीतिक एजेन्डा बोकेर प्रतिस्पर्धाबाट विपक्षीमाथि विजय हासिल गर्नुपर्छ भन्ने मान्यता राख्थे, तर आफूलाई तिनै भण्डारीको खास उत्तराधिकारी ठान्ने ओली राजनीतिक सीमा नाग्दै व्यक्तिगत टिप्पणीमा चर्को रूपमा उभिएका छन्। उनको शब्द बाणको मुख्य निशाना माधव कुमार नेपाल र पुष्पकमल दाहालको थियो, जोसँग उनी निकट
विगतसम्म काँध मिलाएर कम्युनिस्ट आन्दोलनलाई समाजवादमा लैजाने सपना देख्थे। ओलीले सोमबार काङ्ग्रेस र काङ्ग्रेस सभापति शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा र सर्वोच्च अदालतका न्यायाधीशमाथि पनि टिप्पणी गरेका छन्। प्रधानमन्त्री ओलीले पछिल्लो 5 दशकदेखि एउटै राजनीतिक आन्दोलन र पार्टीमा बसेर काम गरेका नेता माधव कुमार नेपाललाई पुच्छरको संज्ञा मात्र दिएनन्, लाज शरम पाचेको समेत भन्न भ्याएका छन्। नेता नेपालका विषयमा उनले भनेका छन्, एक ढङ्गले भनियो भने प्रचण्डका पुच्छर हुन् उनी। पुच्छर भएपछि जन्तु पूर्वतिर फर्कियो भने त्यो पश्चिमतिर हुन्छ, पश्चिमतिर फर्कियो भने पूर्वतिर हुन्छ, पछाडि पछाडि सँगै हुन्छ त्यो, यता यता जाउँ भन्यो भने यतै पछि पछि लाग्छ। केही दिन अघि नेता नेपालले आफूलाई प्रधानमन्त्री बन्ने प्रस्ताव आएको अभिव्यक्ति दिएका थिए। त्यस क्रममा नेता नेपालले आफूले विपक्षी गठबन्धनलाई धोका दिएर नहिँड्ने प्रतिबद्धता व्यक्त गरेका थिए। नेपालको त्यही अभिव्यक्तिलाई ओलीले जवाब फर्काएका थिए। अहिले धाके लगाएर हिँडेका छन् भने केपी ओलीले मलाई प्रधानमन्त्रीको प्रस्ताव राख्यो भनेर मलाई बहुला कुकुरले टोकेको छ र ओलीले भनेका छन्, कोही काम नपाएर कोही मान्छे नपाएर यस्ता मान्छेलाई प्रधानमन्त्रीको प्रस्ताव केपी ओलीले राख्ला। नेता नेपालले कहिले अध्यक्षको प्रस्ताव राखेको त कहिले प्रधानमन्त्रीको प्रस्ताव राखेको भनेर आफ्नो महत्व बढाउन खोजेको ओलीको टिप्पणी रहेको थियो। माधव नेपाल भन्ने एकजना काङ्ग्रेसका पछाडि कुद्ने मान्छे हुन्। नेपालको राजनीतिमा उनलाई सबै जसोले चिन्छन्, असाध्यै चर्चा भइरहेको छ। मान्छे यतिसम्म पनि पतन हुँदो रहेछ। उनले भनेका छन्, आफ्नो सरकार ढाल्ने र प्रमुख प्रतिपक्षको नेतृत्वमा सरकार बनाउने, कम्युनिस्ट आन्दोलन सिद्ध्याउने, अर्कोतर्फ लाग्ने अनि एमालेको वरिष्ठ नेता भनेर हिँड्ने यस्तो लाज शरम पचेको मान्छे। ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई रङ फेर्ने छेपारो र संस्कृत नीति कथा नील बडसे श्रृङ्गाल निलो रङको स्यालको चरित्रसँग तुलना गरेका छन्। ओलीको आक्रोश दाहालले राष्ट्रपति प्रति दिएका पछिल्लो अभिव्यक्तिसँग बढ्ता थियो। प्रचण्डले अस्ति राष्ट्रपति भन्दा त राजै राम्रो के भने क्यार, मान्छेले छक्क माने, किन छक्क मान्ने, छेपारोले रङ एकै छिनमा फेर्छ त, खैरो मुडामा गयो भने खैरो खैरो खालको रङ बनाउँछ, हरियोमा गयो भने हरियो हरियो रङ बनाउँछ, अलि कालो बोक्रो भएको ठाउँमा पुग्यो भने कालो कालो रङ बनाउँछ, ओलीले भने। केही दिन अघि दाहालले राष्ट्रपतिले यति धेरै असंवैधानिक काम गरेको र त्यसले राष्ट्रपतिको मान राजाहरूको जति पनि हुन नसकेको भन्दै तुलना गरेका थिए। काङ्ग्रेस जस्तो पार्टीले दाहाललाई गुरु थापेर हिँडेको ओलीको टिप्पणी रहेको थियो। आफैले पार्टी एकता गरेर माओवादी आन्दोलनका सबै क्रियाकलापलाई वैधानिक अनुमोदन गरेका ओलीले सोमबार सशस्त्र द्वन्द्व कालका घटना समेत खोतल्न भ्याएका छन्। कहिले विदेशबाट हतियार ल्याएर नरसंहार गर्छन्, कहिले जनताले दुःखले थुपारेको पैसा बैङ्कको बैङ्क लुटेर सखा पार्छन्, ससना कृषि सहकारी लुटेका छन्, संरचना ध्वस्त पारिदिएका हुन्छन्, निर्दोष बालबालिका समेत ध्वस्त पार्ने अमानवीय जघन्य अपराध गरेको हुन्छ। दाहाललाई इङ्गित गर्दै ओलीले भनेका छन्, कहिले बाँदर मुढी घटाउँछ, मानिसलाई महिनौसम्म नियन्त्रणमा लिएर जघन्य अपराध गर्छ। पहिलो पटक प्रतिनिधि सभा विघटन भएपछि दाहालले ओलीको विकल्पमा देशी विदेशी सबैका लागि आफूहरूले कम्फर्टेबल हुने खालको सरकार बनाउने धारणा राखेका थिए। ओलीले सोमबार त्यो प्रसङ्ग पनि उक्काएका छन्। कहिले कम्फर्टेबल सरकार बनाइदिन्छु भन्छन्, कहिले यस्तो हुँदा पनि हाम्रा छिमेकी के हेरेर बसेका छन् भन्छन्, कहिले गणतन्त्र ल्याउने मै हुँ भन्छन्, कहिले गणतन्त्र भन्दा त राजतन्त्र नै राम्रो भन्छन्, कहिले यो राष्ट्रपति भन्ने संस्था भन्दा त राजा नै ठिक भन्छन्। यो भन्नु कुन ठुलो कुरा हो र प्रचण्डलाई अगाडि बस्दैमा आफूले नेतृत्व गरेको भन्ने हुँदैन, गोरु हलीको अगाडि नै हुन्छ।